नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ स्थानीय टेलिभिजन आवाज टेलिभिजन र आवाज टेलिभिजनको कार्यक्रम आवाज विशेषको आजको नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। आवाज विशेषको आजको श्रृङ्खला हामी पश्चिम चितवनको मेगौली क्षेत्रमा आएर सञ्चालन गरिरहेका छौँ। आवाज विशेषको आजको श्रृङ्खलामा हामी पश्चिम चितवनको मेगौलीमा फागुन 11 गतेदेखि 13 गतेसम्म सञ्चालन हुन लागेको सांस्कृतिक मिनी महोत्सव 2072लाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मेगौली क्षेत्रमा रहेका विभिन्न जात जातिहरूको संस्कृतिहरू, उनीहरूको रीतिरिवाज, परम्परा, कलालाई प्रवर्धन गर्ने उद्देश्यले थारू सांस्कृतिक सङ्ग्रहालयको आयोजनामा महोत्सवको आयोजना गर्न लागि हो र महोत्सवको यतिखेर तीव्र तयारीका साथ प्रचार प्रसारको कामहरू पनि भइराखेको छ भने स्टल व्यवस्थापनदेखि लिएर विभिन्न आन्तरिक कुराहरूको समेत व्यवस्थापन गर्ने काम आयोजक पक्षबाट भइराखेको छ र यसै सन्दर्भमा मेलाको तयारीहरू कस्तो छ, के कारणले गर्दा चाहिँ मेलाको आयोजना गरिएको हो र पश्चिम चितवनमा नै यस मेलाको आयोजना गरिनुको उद्देश्य के हो, यी विविध पक्षहरूलाई कार्यक्रममा हामी आयोजक पक्षसँग सोध्नेछौँ र उहाँहरूसँग गरिएका कुराकानीहरू प्रस्तुत गर्नेछौँ। पछिल्लो समयमा संस्कृति संरक्षण प्रवर्धन गर्न नसक्दा पश्चिमा संस्कृतिहरू चाहिँ देशमा धेरै भित्रिरहेको र हाम्रै मौलिक परम्पराहरू हराइरहेका अवस्थामा यस्ता महोत्सवहरूको समेत आवश्यकता महसुस गर्न भने थालिएको छ। सांस्कृतिक मिनी महोत्सव 2072को अवसरमा रहेर हामीले कार्यक्रम आवास विशेष यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। मेगौली क्षेत्रमा रहेका विशेष गरी नारायणी नगरपालिकाभित्र रहेका विभिन्न जात जातिहरूको कला, संस्कृति, भाषाहरूलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो र यसै क्रममा मसँग कुराकानीको लागि महोत्सवका संयोजक मायाराम चौधरी हुनुहुन्छ। उहाँसँगको कुराकानी आवास विशेषमा यहाँहरूमाझ जोड्न चाहन्छु। यहाँलाई स्वागत छ आवाज टेलिभिजनमा। धन्यवाद। हजुर, महोत्सवको तयारी कसरी गरिराख्नु भएको छ? तयारी कुन चरणमा पुगेको छ? वास्तविक महोत्सवको तयारी हामी अहिले विभिन्न सङ्घ संस्थाहरू भयो, विभिन्न चाहिँ राजनीतिक दलका साथीहरू भयो, त्यसै गरेर मेघौलीका चाहिँ अथवा चाहिँ नारायणी नगरपालिकाका चाहिँ विशिष्ट व्यक्तित्व भएका चाहिँ व्यक्तिहरू भयो, उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र यो महोत्सवमा सहभागिताको निमित्त पनि हामीले विभिन्न जात जातिका संस्कृतिहरू, वेशभूषाहरू सहित चाहिँ महोत्सवमा सहभागी हुन गर्नका लागि हामीले चाहिँ अनुरोध गरेका छौँ। यो महोत्सव आयोजना गरिनुको उद्देश्य के हो र मेगौली क्षेत्रलाई नै तपाईँहरूले महोत्सव आयोजना गर्नको लागि चाहिँ तपाईँहरूले छान्नु भएको छ, यसको मुख्य उद्देश्य चाहिँ के होला? वास्तविक त हाम्रो यस नारायणी नगरपालिका अन्तर्गतका चाहिँ जति पनि हामी विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृतिका चाहिँ एउटा अनुकूलमा छौँ। सबैको संस्कृतिलाई एउटा सम्वर्धन गर्ने, सबैको संस्कृतिलाई एउटा संरक्षण गर्ने एउटा उद्देश्यले पनि हामी एउटा संस्कृतिको चाहिँ एउटा संरक्षण गर्ने उद्देश्यबाट चाहिँ यो सांस्कृतिक मिनी महोत्सव चाहिँ हामी सञ्चालन गर्न गइरहेका छौँ। वास्तविक नारायणी नगरपालिकाको एउटा भौगोलिक क्षेत्रलाई हेर्दाखेरि 3 दिशातर्फ चाहिँ राष्ट्रिय निकुञ्जले घेरिएको छ। 3 दिशातर्फ चाहिँ रापती भयो, नानी भयो, एउटा नदीले घेरिएको एउटा सुन्दर टापुको रूपमा चाहिँ यो नारायणी नगरपालिका हो। यहाँको जैविक विविधता, यहाँका चाहिँ आदिवासीहरूको संस्कृति, यहाँका चाहिँ विभिन्न जात जातिका चाहिँ स्थानीय खानाका चाहिँ परिकारहरूदेखि लिएर चाहिँ यहाँका थुप्रै चाहिँ एउटा पर्यटकहरूको चाहिँ एउटा प्रचुर मात्रामा चाहिँ एउटा बोकेको एउटा चाहिँ यो नारायणी नगरपालिकाको चाहिँ यो एउटा क्षेत्र हो। त्यसले गर्दाखेरि पर्यटकहरूलाई भुल्ने चाहिँ थुप्रै चाहिँ यहाँका चाहिँ सम्भावनाहरू बोकेको यो नारायणी नगरपालिका चाहिँ हो। हजुर, अब मेलाको कुरा गरौँ। मेलामा चाहिँ कस्ता खालका स्टलहरू चाहिँ हामीले समावेश गरिनेछ? मेलामा पर्यटकहरू, अब यहाँ भनौँ दर्शकहरू आइसकेपछि, अवलोकनको लागि दर्शकहरू आइसकेपछि उहाँहरूले यहाँबाट सिक्न सक्ने कुराहरू चाहिँ के छन् र मेला व्यवस्थापन गर्नको लागि, मेला सम्पन्न गर्नको लागि चाहिँ समितिहरू कसरी गठन गर्नुभएको छ यहाँहरूले? यहाँ हामी यो सांस्कृतिक मिनी महोत्सव सञ्चालन गर्नका लागि हामीले विभिन्न उपसमितिहरू बनाएका छौँ। मेलाको लागि पनि हामीले एउटा उपसमितिहरू पनि बनाएका छौँ। 13वटा हामीसँग उपसमितिहरू छ। 151 सदस्य मूल समारोह समिति छ। यसमा चाहिँ विभिन्न जात जातिका अब संस्कृतिहरू भयो, झाँकीहरू भयो, त्यसमा स्थानीय विभिन्न जात जातिका खानाका परिकारहरू भयो। मेलामा चाहिँ अब एउटा विभिन्न किसिमका खेलहरू, तमासाहरू पनि सञ्चालन हुन्छ। यही नै हो दर्शकको लागि खास गरेर चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ
अवलोकन गर्ने चाहिँ एउटा। अब पछिल्लो समयमा हामीले के देख्ने गरेका छौँ भने महोत्सवहरू आयोजना गरिन्छ एउटा उद्देश्य राखेर संस्कृति प्रवर्धन भन्यो होइन, एक दुईवटा श्रृङ्खला चल्छ महोत्सवको, त्यसपछि अन्य अन्य वर्षमा चाहिँ यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा पैसा आम्दानी मात्रै गर्ने, संरक्षणको पाटोलाई चाहिँ त्यति वास्ता नगरिएको र आम्दानीको स्रोतलाई मात्रै हेर्ने र विभिन्न खालका अन्य बाहिरी ठाउँहरूबाट मगाएर विभिन्न खेल प्रदर्शनीहरू राखेर चाहिँ पैसा कमाउने माध्यमको रूपमा मात्रै देखिएको छ। आगामी दिनमा यो महोत्सव चाहिँ त्यो स्थानतर्फ लाग्छ कि लाग्दैन, त्यो बाटोतर्फ चाहिँ यो महोत्सवलाई लाग्छ कि लाग्दैन, र आगामी वर्षमा यो महोत्सवलाई निरन्तरता दिनको लागि चाहिँ यहाँहरूले के सोच बनाइराख्नु भएको छ? वास्तविकता हामी एउटा आर्थिक सङ्कलन गर्ने सोच चाहिँ मात्रै होइन, हाम्रो संस्कृतिलाई कसरी हुन्छ संरक्षण गर्ने, यसलाई चाहिँ एउटा आफ्नो संस्कृति आफ्नो भाषाको रूपमा चाहिँ हामी एउटा पहिचानको रूपमा चाहिँ हामीले आफ्नो संस्कृतिको चाहिँ सम्वर्धन संरक्षण चाहिँ गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि हो। र त्यति मात्रै नभइकन वास्तविक चाहिँ यो एरिया यो क्षेत्र एकदमै पर्यटकहरूको चाहिँ एउटा सम्भावित क्षेत्र भएको कारणले पनि हामी विगत समयमा पनि एउटा मेघोली पर्यटन महोत्सव पनि हामी 2-3 पटक पनि सञ्चालन गरिसकेका छौँ। तसर्थ यो 3-4 वर्षको चाहिँ एउटा ग्यापले गर्दा थोरै अलिकति चाहिँ यसलाई फेरि पुनः पनि एउटा सबै साथीहरूमा चाहिँ एउटा जागरुक गराउने उद्देश्यले पनि हामीले एउटा पर्यटनको पनि एउटा विकास गर्ने उद्देश्यले समेत चाहिँ हामीले यो सांस्कृतिक एउटा चाहिँ मिनी महोत्सव सञ्चालन गर्न लागेका हौँ। यसलाई अब आगामी दिनमा पनि निरन्तरता दिने चाहिँ यहाँहरूको चाहना छ हैन? निश्चित रूपमा यसलाई निरन्तरता दिने कुरो पनि हो हाम्रो कुरो। किन भनेदेखि यो संस्कृतिलाई कहिले पनि कोही पनि नभुलौँ, आफ्नो पहिचानलाई कोही पनि नबिर्सौँ। यसलाई सदैव निरन्तर रूपमा चाहिँ आफ्नो पहिचान आफ्नो संस्कृतिको चाहिँ संरक्षण गर्ने सबैको चाहिँ एउटा उद्देश्य रहोस्, इच्छा आकाङ्क्षा रहोस् भन्ने एउटा उद्देश्य सहितका चाहिँ हामी यसलाई चाहिँ निरन्तर रूप चाहिँ दिने चाहिँ हाम्रो पनि एउटा चाहिँ सोच चाहिँ रहेको छ। मेला सम्पन्न गर्नको लागि स्थानीय निकाय त्यस्तै गरी विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको चाहिँ सहभागिता सहयोग चाहिँ कतिको पाउनु भएको छ? जहाँसम्म अहिलेसम्म सबै ठिकै छ, सबैको आश्वासन पनि हामीलाई मिलेको छ कि एउटा मिनी महोत्सव वास्तविक चाहिँ एउटा आयोजक थारू सांस्कृतिक सङ्ग्रहालय हो, तथापि फेरि पनि यो तपाईँ हाम्रो सबैको हो, हामीले यही नै बुझेका छौँ। यस कारणले गर्दाखेरि पनि हामी सबै सङ्घ संस्थाबाट अथवा यहाँभित्र रहेका चाहिँ कार्यालय अथवा चाहिँ हाम्रो चाहिँ नानी नगरपालिकै नै भनौँ, वनहरू छ सामुदायिक वनहरू जे हो, सबै ठाउँबाट चाहिँ व्यापक रूपमा सबैको चाहिँ एउटा सहभागिताको निमित्त सबैको एउटा सहयोगको निमित्त सबैको चाहिँ आश्वासन हामीले पाएर नै यो महोत्सव चाहिँ हामीले सञ्चालन गर्न लागेका हौँ। सांस्कृतिक मिनी महोत्सव 2072लाई यहाँहरू माझ हामीले पूर्व सन्ध्यामा रहेर प्रस्तुत गरिरहेका छौँ। महोत्सवको व्यवस्थापनको कार्यहरू कसरी अगाडि बढिराखेको छ, महोत्सव आयोजना गरिनुको उद्देश्य के हो र कस्ता कस्ता कुराहरूलाई चाहिँ महोत्सवमा समावेश गरिँदैछ, यिनै विविध पक्षहरूमा रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर मसँग कुराकानीको लागि हुनुहुन्छ सुनिता चौधरी, जो चाहिँ प्रसाद व्यवस्थापन उपसमितिको संयोजक पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी यतिखेर यहाँहरूमा जोड्न चाहन्छु। यहाँलाई स्वागत छ आवाज। हजुर, धन्यवाद। हजुर, यो मेलाको आयोजनामा मेला सञ्चालनको क्रममा चाहिँ यहाँहरूले प्रसाद व्यवस्थापनको जिम्मेवारी एउटा लिनु भएको छ, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? प्रसाद व्यवस्थापन भनेपछि हाम्रो यहाँ ठारू यो मिनी महोत्सव सांस्कृतिक मिनी महोत्सवमा हाम्रो कल्चरल महोत्सव हो। त्यो भएको हुनाले हाम्रो जातिहरूमा आदिवासी जनजातिहरूमा हाम्रो ठारू जातिहरूको एउटा संस्कृति प्रसादहरू के हुन्छ त हाम्रो कल्चरमा हाम्रो संस्कृति के हुन्छ र त्यसमा हाम्रो प्रसादहरू के बनाउने गरिन्छ भन्ने कुरालाई दर्शाउन खोजेको हो। यसमा खास गरी हाम्रो जितिया पर्व हुन्छ। जितिया पर्वमा के कस्ता प्रसादहरू तयार पारिन्छ, त्यसै गरी हाम्रो सोहराई हुन्छ जसलाई तिहार भनिन्छ, त्यसमा हाम्रो प्रसादहरू के हुन्छ, के तयार पारिन्छ, कस्ता किसिमका खाना खाइन्छ। र हाम्रो खिचरा हुन्छ जसलाई माघे सङ्क्रान्ति भनिन्छ, त्यसको प्रसादहरू के हुन्छ। हाम्रो त्यसै गरी फगुवा हुन्छ, फगुवामा त्यसै गरी हाम्रो सामत भन्छ, सामत जलाउने जो कि हामी फागु पूर्णिमा भन्छ, त्यसलाई चिरदाहको बेलामा हामी के कस्ता किसिमका प्रसादहरू हामी चाहिँ त्यसमा आवश्यक हुन्छ भन्ने कुराहरूलाई हामी चाहिँ यो महोत्सवबाट दर्शाउन खोज्दैछौँ। र यसमा चाहिँ त्यही कुराहरूको लागि तयारी हामी चाहिँ गरिराखेका छौँ प्रसादमा। यो महोत्सवमा हामीले अब यहाँ आउने दर्शकहरूले चाहिँ देख्न पाउने थारू जातिहरूको प्रसादहरू मात्रै, यहाँ थारू जातिको संस्कृतिलाई मात्रै यहाँहरूले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ कि अन्य जातिहरूको पनि अब यहाँ यस क्षेत्रमा बस्ने त गुरुङ, मगर, बोटे विभिन्न समुदायका जातिहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूका प्रसादहरू उहाँहरूका सांस्कृतिक महत्त्वहरूलाई चाहिँ सांस्कृतिक सम्पदाहरूलाई चाहिँ कसरी प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसको तयारी चाहिँ कसरी भइराखेको छ?
यहाँ यो महोत्सवमा हामी खास गरी थारू संस्कृति सङ्ग्रहालयको आयोजना भए तापनि यो ठाउँमा बसोबास गर्ने जति पनि आदिवासी जनजातिहरू छ उहाँहरू सबै जात जातिहरूको संस्कृति हामी यस महोत्सवमा प्रस्तुत गर्नेछौँ। त्यसका साथसाथै अब खानाहरूमा उहाँहरू आफ्नो किसिमले उहाँहरूको अरू जातिहरूको खानाहरू चाहिँ प्रसादहरू चाहिँ उहाँहरूले प्रस्तुत त्यसरी चाहिँ नगरे तापनि स्थल लिएर चाहिँ उहाँहरू आफ्नो खानाहरू दर्शाउनेछन् र विशेष गरी हाम्रो थारू जातिहरूको प्रसादलाई चाहिँ हामी विशेष यसमा चाहिँ गरिराखेका छौँ, महत्त्व दिएका छौँ। किनभने थारू संस्कृति सङ्ग्रहालयको आयोजना भएको हुनाले थारूहरूको खानालाई हामी विशेष किसिमको यसमा प्रस्तुत गर्नेछौँ। हजुर, अब यहाँ आइसकेपछि थारू जातिका के कस्ता परिकारको स्वादहरू चाहिँ यहाँ आउने दर्शकहरूले चाहिँ लिन पाउनुहुनेछ? यो बाहेक अन्य के यहाँहरूको थारू जातिहरूको के पर्वहरूको बारेमा चाहिँ जानकारी लिन यहाँ आउने दर्शकहरूले पाउनुहुनेछ? हजुर हजुर हाम्रो जितिया पर्व हुन्छ। सबभन्दा सुरुवातीमा पर्व हुन्छ जितिया। यसमा महिलाहरूको पर्व हो। यसमा मनाइने हाम्रो खास गरी महिलाहरू पर्व व्रत बसेको बेलामा चाहिँ केरा, दही, चिउरा, जाँकुर भन्छ हैन, अनि भोगटाहरू फलफुलहरू खाने चलन हुन्छ। त्यो किसिमको प्रसाद हुन्छ तयारी। र हाम्रो चाहिँ सोहराई भन्ने हुन्छ, तिहार जसलाई भनिन्छ। सोहराईमा चाहिँ हामी रोटी पुज्ने चलन हुन्छ। हाम्रो आफ्नो देउतालाई रोटीहरू पुज्ने अनि भालेहरू चढाउने त्यो किसिमको प्रसाद हुन्छ। रोटीमा हाम्रो विशेष थरीको रोटीहरू बनाइन्छ, जस्तै सोझो रोटी भयो, नगर रोटी भयो, त्यसमा ढिकरी हैन, ती सबै किसिमका प्रसादहरू तयार पारिन्छ। त्यो पुज्ने चलन छ, त्यो देखाउँछौँ हामी। त्यसै गरी हाम्रो चाहिँ खिचरामा हुन्छ। खिचरा खास गरी हाम्रो यो अनदीको चामलबाट विशेष किसिमले बनाइने, हाम्रो उसिनेर बनाइने पोका चिच्चर भन्ने चलन हुन्छ र त्यो खाने गरिन्छ। त्यो हामी गर्नेछौँ, त्यसमा देखाउनेछौँ। र यसको साथसाथै माछा विशेष यसको चिच्चरको सँगसँगै माछा हाम्रो विशेष खाना हो। माछा चिच्चरहरू प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामी चाहिँ यो सामत भन्छ, जसलाई फागु पूर्णे भनिन्छ। फागु पूर्णेमा चाहिँ सामत चिर्दा हाम्रो गर्ने हुन्छ। त्यसमा हाम्रो प्रसादीहरू हुन्छ। विशेष किसिमले हाम्रो रोटीहरू बनाउने चलन छ। यसमा रोटीहरू चाहिँ हाम्रो कन्या केटीहरूले बनाउने गर्दछ र त्यो प्रसाद हलुवा अनि त्यो विशेष किसिमको पुरी रोटी जस्तै एक किसिमको रोटी हुन्छ। त्यो चाहिँ हामी त्यहाँ प्रस्तुत गर्नेछौँ, त्यो देखाउनेछौँ। यसरी चाहिँ हामी आफ्नो हरेक चाडपर्वमा हामी कुन कुन चिजको चाहिँ प्रसादहरू अथवा खानाहरू हामी खाने गर्दछौँ, त्यो कुरालाई हामी चाहिँ यहाँ दर्शाउन खोजेको हो। कार्यक्रम आवास विशेषको आजको श्रृङ्खला हामी पश्चिम चितवनको मेगौली क्षेत्रमा रहेर सञ्चालन गरिरहेका छौँ। सांस्कृतिक मिनी महोत्सव 2072को अवसरमा चाहिँ यहाँ महोत्सवलाई प्रवर्धन गर्नको लागि जे होस् यहाँ भएका विभिन्न जात जातिहरूको संस्कृति, रीतिरिवाज, परम्परा, कलाहरूलाई चाहिँ प्रवर्धन गरेर सम्वर्धन गर्नको लागि चाहिँ महोत्सवको आयोजना गरिएको छ र यिनै विषयमा रहेर कार्यक्रम आवास विशेष यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। अब भने कार्यक्रममा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोला आवास टेलिभिजन। चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056 522 349, मोबाइल 98 550 56 039। स्थानीय कार्यक्रम पर्यावरणीय कार्यक्रम सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 056 522 349, मोबाइल 98 550 56 039। छोटो व्यावसायिक विश्रामपछि आवास विशेषमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आवास विशेषको आजको श्रृङ्खला हामी पश्चिम चितवनको मेगौली क्षेत्रमा रहेर सञ्चालन गरिरहेका छौँ। मेगौली क्षेत्रमा रहेका विशेष गरी नारायणी नगरपालिकाभित्र रहेका विभिन्न जात जातिहरूको कला, संस्कृति, भाषालाई चाहिँ प्रवर्धन गर्ने र यहाँ रहेका विभिन्न लुकेर रहेका, अलिकति हराउँदै गइरहेका कला संस्कृतिलाई प्रवर्धन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि चाहिँ सांस्कृतिक मिनी महोत्सव 2072को आयोजना गरिएको
गरिएको छ। फागुन 11 गतेदेखि 13 गतेसम्म सञ्चालन हुन लागेको यहाँको खेल मैदानमा सञ्चालन हुन लागेको महोत्सवको प्रचार प्रसारको लागि आयोजक पक्ष पनि लागिरहेको छ। थारू सांस्कृतिक सङ्ग्रहालयको आयोजनामा हुन लागेको महोत्सवको अवसरमा हामीले कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ र कार्यक्रमका आयोजकहरूसँग त्यस्तै गरी यहाँ मेला व्यवस्थापनको लागि चाहिँ तयारीहरू कस्तो भइराखेको छ, के कुराहरू चाहिँ यहाँ आउने दर्शकहरूले अवलोकन गर्न पाउनुहुनेछ, कस्ता खालका संस्कृतिहरूलाई चाहिँ महोत्सव मार्फत चाहिँ प्रवर्धन गर्न खोजिराखेको छ, यिनै विविध विषयहरूमा रहेर कार्यक्रम आवास विशेषमा यहाँहरूमाझ हामीले जानकारी प्रदान गरिरहेका छौँ। यतिखेर मसँग कुराकानीको लागि सांस्कृतिक महोत्सवका आर्थिक तथा सञ्चार संयोजक खिलराज महतो हुनुहुन्छ। उहाँसँगको कुराकानी यतिखेर कार्यक्रममा जोड्न चाहन्छु। यहाँलाई स्वागत छ आवाज टेलिभिजनमा। हजुर नमस्ते। यस मेलामा चाहिँ आर्थिक पक्षको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, के कस्तो तयारी भइराखेको छ आर्थिक संयोजनको लागि? यस जुन थारू संस्कृति सङ्ग्रहालय आयोजक, यस महोत्सवको आयोजक थारू संस्कृति सङ्ग्रहालय, म आर्थिक संयोजकको हैसियतले हामीसँग चाहिँ आर्थिक सङ्कलन गर्ने जुन प्रक्रियामा यस क्षेत्रका स्थानीय निकाय, नगरपालिका, सामुदायिक वन उपभोक्ता समिति, होटल व्यवसायीहरूसँग हामीले चाहिँ आर्थिक सङ्कलन गरी अनुमानित 7,40,000 हामीले सङ्कलन गर्ने लक्ष्य रहेको छ र खर्च प्रक्रिया चाहिँ हामीले अनुमानित 5,80,000 हामीले चाहिँ खर्च गर्ने अनुमान गरेका छौँ। कसको संयोजन चाहिँ यो महोत्सवमा रहेको छ? थारू सांस्कृतिक सङ्ग्रहालय एकातिर आयोजकको रूपमा रहेका छ भने अन्य कोसँग चाहिँ तपाईँहरूले समन्वय गरेर महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ? हामीले यस महोत्सवमा चाहिँ प्रायःसो होटल व्यवसायी सङ्घ, नगरपालिका, वन उपभोक्ता समिति र यस क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति सम्पूर्ण संस्कृति लगायतका संस्कृतिका जगेर्नाको साथै र आर्थिक सङ्कलन पनि केही न्यून रूपमा आदिवासीहरूबाट हामीले गरिराखेका छौँ। हजुर, तपाईँ प्रचार प्रसार संयोजकको रूपमा पनि महोत्सवको रहनु भएको छ। प्रचार प्रसारको काम चाहिँ कसरी अगाडि बढिराखेको छ? एउटा यो पश्चिम चितवन क्षेत्रकोमा चाहिँ एक खालका संस्कृतिहरू छन् है भनेर महोत्सवको आयोजना गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ प्रचार प्रसार गर्नको लागि कस्तो तयारी चाहिँ आयोजक पक्षबाट भइराखेको छ? हाम्रो यस चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालयको साथसाथै यस क्षेत्रमा चाहिँ बसोबास गर्ने आदिवासी जनजाति, विभिन्न जातिहरूको चाहिँ संस्कृति लोपमुख जुन अवस्थामा हुन गइरहेको छ, त्यसलाई चाहिँ एउटा चाहिँ पूर्ण जागरणको सुरुवात लिएर चाहिँ हामीले गरेका छौँ। यसमा चाहिँ प्रचार प्रसारको क्रममा चाहिँ अस्ति नै पनि हामीले पत्रकार मित्रहरूलाई रिक्वेस्ट गरेर मिडिया मार्फत हामीले चाहिँ प्रेस विज्ञप्ति जारी गऱ्यौँ र यसमा चाहिँ अब सम्पूर्ण पत्रकार मित्रहरूलाई हामीले चाहिँ प्रचार प्रसारको अनुरोधको अपेक्षा गरेका छौँ। महोत्सवलाई सफल पार्नको लागि स्थानीय महिलाहरूलाई समेत परिचालन गरेर उनीहरूलाई समेत अगाडि बढाउने सोच चाहिँ आयोजकले लिएको छ र महिला परिचालन समितिको समेत गठन गरेर महिला परिचालनको काम अगाडि बढाइएको छ र महिला परिचालन समितिको संयोजक मयादेवी महतो यतिखेर मसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ आवाज टेलिभिजनमा। धन्यवाद। यस थारू सांस्कृतिक सङ्ग्रहालयले आयोजना गरेको सांस्कृतिक मिनी महोत्सव 2072मा यहाँका स्थानीय महिलाहरूलाई चाहिँ कसरी परिचालन गर्दै हुनुहुन्छ यहाँ? म अहिले गाउँ गएर हाम्रो दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई भेटघाट गर्दै अनि हाम्रो यो कार्यक्रम अवधिभरि जुन 11 गतेदेखि 13 गतेसम्म हुन गइराखेको छ यो थारू सांस्कृतिक मिनी महोत्सवमा कुन ठाउँमा महिलाहरूलाई कसरी परिचालन गरिराखेको छु भने हाम्रो यो रेली भनौँ न शोभायात्रामा त्यहाँ मिलाउनलाई अनि हाम्रो यो कार्यक्रम अवधिभरिमा जुन ठाउँमा हाम्रो के अरे महिला दिदीबहिनीहरूलाई म यो परिचालन गर्न चाहन्छु कि यो
महिलाहरूलाई गाउँ गाउँबाट जुन सांस्कृतिक झाँकीहरू लिएर आउनेवाला छन् होइन, जुन कार्यक्रममा त्यो देखाउनलाई त्यो मिलाउनलाई महिला परिचालन गर्दैछु। अनि अरू चाहिँ भनौँ न महिलाहरूलाई पनि महिलाहरूलाई अनि स्टलदेखि अरू भनौँ अन्य काममा पनि महिलाहरूलाई म परिचालन गर्नको लागि समेट्दैछु, गठन गर्दैछु। यो यस्तो महोत्सवहरूले चाहिँ महिलाहरूलाई अगाडि बढ्नको लागि तपाईँहरूले अब महिला परिचालन समिति नै गठन गर्नुभएको छ। महिलाहरूलाई अगाडि बढ्नको लागि उनीहरूलाई पनि सामाजिक क्रियाकलापमा अग्रसर गराउनको लागि चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ मेला महोत्सवले? मेला महोत्सवले भन्नु भएन, मेला महोत्सवले यो भूमिका भन्नाले यो महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि उनीहरूलाई अब अलिकति हाम्रो समाजमा हामीले अझै पनि देख्न सक्छौँ महिलाहरू चाहिँ सामाजिक गतिविधिहरूमा अब यस्ता विभिन्न कार्यक्रमहरूमा चाहिँ पछाडि नै रहने, पुरुष साथीहरू चाहिँ अगाडि बढ्ने, उहाँहरूले नै अब विभिन्न व्यवस्थापनको कामहरू गर्नेछ। तर तपाईँहरूले महोत्सवमा चाहिँ महिला परिचालन समिति नै गठन गर्नुभएको छ। अब यसरी समिति नै गठन गरेर काम अगाडि बढाउँदा चाहिँ महिलाहरूलाई प्रोत्साहन गर्नको लागि उनीहरूभित्र रहेका क्षमता उजागर गर्नको लागि चाहिँ के भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई? यो महिलाहरूलाई भूमिका भन्नाले यो कार्यक्रममा जुन तपाईँले भनिसक्नु भएन, महिलाहरू जुन बेलामा नै घर काममा मात्रै त्यो व्यस्त रहने, घर गोठमा मात्रै यो भनौँ न आफ्नो परिवारहरूलाई स्याहार्ने सुसार्ने मात्र त्यस्तोमा व्यस्त हुन्छन्। तर म के भन्न चाहन्छु भने हाम्रो महिलाहरू यो कार्यक्रममा आफ्नो घरभित्रको मात्र होइन कि बाहिरी कुराहरूमा पनि हाम्रो महिला दिदीबहिनीहरूले ध्यान दिएर आफ्नो फुर्सदहरू निकालेर त्यो क्षमता चाहिँ हुनुपर्छ भनेर म सक्नुपर्छ भनेर म त्यो दिदीबहिनीहरूलाई भन्न चाहन्छु। सांस्कृतिक मिनी महोत्सव 2072 को पूर्व सन्ध्यामा रहेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। महोत्सवको यतिखेर विभिन्न व्यवस्थापन गर्ने काम पनि सँगसँगै अगाडि बढिराखेको छ। विभिन्न समितिहरू उपसमितिहरू गठन गरेर महोत्सवलाई चाहिँ सफल पार्नको लागि आयोजक पक्षहरू पनि लागि परिराख्नु भएको छ। यसै क्रममा मसँग कुराकानीको लागि महोत्सवका सांस्कृतिक संयोजक हरिचन्द्र महतो कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग कुराकानी यतिखेर जोड्न चाहन्छु। यहाँलाई स्वागत छ आवाज टेलिभिजनमा। हस् त, धन्यवाद। हजुर, सांस्कृतिक मिनी महोत्सव भनेर कार्यक्रमको नामाङ्कन गर्नुभएको छ। संस्कृति यस क्षेत्रमा चाहिँ विशेष गरी आउने महोत्सव अवलोकनका लागि आउने दर्शकहरूले चाहिँ भेट्न सक्ने संस्कृति चाहिँ के रहेका छन् मेघौली क्षेत्रमा? यहाँ मेघौली मात्र नभइकन नारायणी नगरपालिका अन्तर्गतका सम्पूर्ण जात जातिहरूको संस्कृति हामीले यहाँ संस्कृति चाहिँ संरक्षण होस् भनेर हामी सबै जात जातिको संस्कृतिलाई यो महोत्सवमा राख्ने चाहिँ योजना गरेका छौँ। विशेष त हामी यहाँ आयोजक थारू सांस्कृतिक सङ्ग्रहालय मार्फत चाहिँ भएको हुनाले विशेष चाहिँ थारू जातिको चाहिँ संस्कृतिलाई विशेष हामीले फोकस गरेका छौँ। त्यसकारणले हामीले यो थारूहरूको चाडपर्वलाई रीतिरिवाज चालचलन रहन सहन त्यसलाई फोकसिङ गरेका छौँ। तर यहाँ मेघौलीमा मात्र नभइकन नारायणी नगरपालिका अन्तर्गतका यहाँका आदिवासीहरूमा कुमाल, दराई, बोटे, मुसहर अनि यहाँ बसोबास गरेका आदिवासी जनजातिका गुरुङ, मगर, तामाङ र ब्राह्मण जातिका, नेवार जातिका संस्कृतिलाई पनि हामीले समावेश गर्ने चाहिँ लक्ष्य राखेका छौँ। किनभने यो सांस्कृतिक महोत्सव हो। सांस्कृतिक महोत्सव भएको हुनाले सबै जात जातिका संस्कृति हामीले यो ठाउँमा देखाउने चाहिँ हामीले लक्ष्य राखेका छौँ। हजुर, यो थारू जातिलाई चाहिँ बढी प्राथमिकता दिएर कार्यक्रम आयोजना गर्दैछौँ भन्नुभयो। थारू जातिलाई नै बढी प्रायोरिटी दिनु, अलिकति बढी स्थान दिनुको उद्देश्य चाहिँ के होला? मुख्य चाहिँ यो उद्देश्य भनेको हामी यहाँ थारू सांस्कृतिक सङ्ग्रहालय एउटा विधिवत रूपमा संस्था दर्ता गराएका छौँ र त्यसको अधिवेशन भएको हुनाले विशेष थारू जातिलाई जुटाउनु पर्ने अधिवेशनको वर्ष भएको हुनाले विशेष थारू जातिलाई जुटाउने भएको हुनाले यहाँका जातिहरूको चाडपर्व रीतिरिवाजलाई समेटेको हुनाले यसमा विशेष चाहिँ हामी थारूलाई फोकसिङ गरेको हो। हजुर, अब यो सांस्कृतिक प्रवर्धनको एउटा उद्देश्य राखेर महोत्सवको आयोजना गरिराख्नु भएको छ। कुन कुन क्षेत्रका मानिसहरू चाहिँ बढी योबाट लाभान्वित हुन सक्छन् र महोत्सव अवलोकन गरिसकेपछि यहाँबाट सिक्न सक्ने जो दर्शकहरू हुन्छ उहाँहरूले सिक्न सक्ने कुरा चाहिँ के हुन सक्छन् संस्कृतिको विषयमा?
वास्तवमा यहाँ हरेक जात जातिको संस्कृति लोप हुँदै गएको छ। मात्र एउटा थारू मात्रै नभइकन सबै जात जातिका संस्कृति चाहिँ लोप हुँदैछ। त्यसको जगेर्ना गर्नलाई, संरक्षण गर्नको लागि हामी सबैलाई चाहिँ के भनेका छौँ भने सबैको संस्कृतिको संरक्षण होस्, यसको जगेर्ना होस्, यो चाहिँ हाम्रो भावी सन्ततिले देख्न पाओस्, यो चाहिँ लोप नहोस् भन्ने उद्देश्यले हामीले सांस्कृतिक महोत्सवको आयोजना गरेको हौँ। महोत्सवमा सांस्कृतिक व्यवस्थापनको सांस्कृतिक पाटोपट्टिको व्यवस्थापनको कार्य चाहिँ कसरी गर्दै हुनुहुन्छ? त्यसको लागि चाहिँ के कार्यक्रमहरू राख्ने अथवा कलाकारहरू मगाउने, यसमा चाहिँ तपाईँहरूको सोचाइ के छ? स्थानीय कलाकारहरूले नै यहाँका संस्कृतिहरू प्रवर्धन गर्नुहुनेछ कि तपाईँहरूले राष्ट्रिय स्तरका कलाकारहरू लिएर आएर संस्कृति प्रवर्धन गर्नको लागि, संस्कृतिको अब विषयमा जानकारी गराउनको लागि आफ्नो कार्यहरू अगाडि बढाउनु भएको छ? विशेष त हामीले सांस्कृतिक महोत्सव भनेको स्थानीय संस्कृतिलाई जोड दिएका छौँ। हामी अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय कलाकारहरूलाई हामीले समावेश गराएका छैनौँ। स्थानीय यहाँका संस्कृति भएका हरेक जात जातिका हामी गाउँ गाउँमा टोल टोलमा गएर हामीले चिठी पत्र प्रचार गरेर र त्यहाँ गएर महोत्सवको बारेमा जानकारी गराएर हामीले सहभागी हुनको लागि चाहिँ गराएका छौँ। न कि हामी बाहिरको राष्ट्रिय कलाकार ल्याएर यहाँको संस्कृति फेरि ओझेलमा पर्ने भएको हुनाले हामीले ल्याउने चाहिँ त्यो चाहिँ राखिएको छैन, हाम्रो योजना छैन। अब महोत्सवमा आउने दर्शकहरूले भनेपछि यहीँका स्थानीय कलाकारहरूकै प्रस्तुतिहरू चाहिँ अवलोकन गर्न हेर्न पाउनुहुनेछ। हजुर हजुर, त्यसरी स्थानीय नै संस्कृति हेर्न पाउने चाहिँ यहाँको मुख्य चाहिँ उद्देश्य त्यो रहेको छ। अब हामीसँग सांस्कृतिक रूपमा अब विभिन्न नृत्यहरू, त्यस्तै गरी गीत सङ्गीतहरू पनि प्रस्तुत गरिनेछ कि एउटा सामान्य अब स्टेजमा कार्यक्रम गर्यो होइन, एक दिनको लागि कार्यक्रम गर्यो, अन्य दिनमा अन्य कार्यक्रमहरू गर्ने, त्यसरी समापन कसरी गर्दै हुनुहुन्छ? स्टेजको व्यवस्था, स्टेज कार्यक्रमहरू चाहिँ हामीले गरिन्छ कि गरिँदैन संस्कृति प्रवर्धनको लागि चाहिँ? अब स्टेजमा हामीले हरेक जात जातिको संस्कृति चाहिँ हामीले सबैलाई मिलाएर राख्ने गरिएको छ। त्यसमा सबै जात जातिको बिचबिचमा राखेर त्यसरी चाहिँ राख्ने गरिएको छ। स्टेजमै चाहिँ हामीले देखाउने गर्छौँ। झाँकी त हरेक जात जातिको हुन्छ, तर हामीले 3 दिनमा हामीले सबै जात जातिको संस्कृति स्टेजबाट नै देखाउने चाहिँ लक्ष्य राखिएको छ। अब त्यसमा चाहिँ विशेष के छ भने थारूहरूको जुन हामीले महिलाहरूको चाड जितिया पर्वलाई विशेष चाहिँ जोड दिएको छ। जितियामा व्रतालु महिलाहरूले के खाने गर्छ, व्रत कसरी बस्ने गर्छ, त्यसको झलक पनि हामीले देखाउने चाहिँ लक्ष्य राखिएको छ। र अर्को चाहिँ यो भोलिपल्ट चाहिँ हामीले दोस्रो दिनमा चाहिँ तिहारमा प्रयोग गर्ने हामीले देवी देवता कुनलाई मान्ने अनि खिचराको चाहिँ त्यहाँ परिकारहरू के हुन्छ, त्यहाँ खानपिनहरू के हुन्छ त्यो चाहिँ देखाउने गर्छौँ। र तेस्रो दिन चाहिँ हाम्रो थारूहरूको अन्तिमको चाड, वर्षभरिको चाडपर्व अन्तिम भनेको होली पर्व हो। होलीको चाहिँ हामीले त्यहाँ झलक देखाउने गर्छौँ। त्यहाँ चिरदाहको पनि एउटा हामीले के अरे झलक देखाउने छौँ। त्यसरी चाहिँ हामीले देखाउने चाहिँ लक्ष्य राखेका छौँ। स्थानीय संस्कृतिहरूको संरक्षण गर्न, जगेर्ना गर्न र यहाँ रहेका विभिन्न संस्कृतिहरूलाई प्रवर्धन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि सांस्कृतिक मिनी महोत्सव 2072 चाहिँ मेघोलीमा आयोजना हुँदैछ। फागुनको 11 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने महोत्सवमा यहाँ रहेका विभिन्न जात जातिहरूको कला, संस्कृति, भाषा, धर्मलाई चाहिँ प्रवर्धन गरिने आयोजक पक्षबाट पनि जनाइएको छ। थारू सांस्कृतिक सङ्ग्रहालयको आयोजनामा चाहिँ महोत्सवको आयोजना गर्न लागि हो र यसै क्रममा मसँग महोत्सवकै विषयमा कुराकानी गर्नको लागि मूल्याङ्कन समितिका संयोजक सन्त बहादुर महतो चाहिँ कुराकानीको लागि हुनुहुन्छ। हजुर, यो मूल्याङ्कन समितिले मेला सफल पार्नको लागि आफ्नो गतिविधि कसरी सञ्चालन गरिराखेको छ? के कस्ता कामहरू मूल्याङ्कन समितिबाट भइराखेको छ? मूल्याङ्कन समितिले तपाईँको हरेक ठाउँमा तपाईँको जस्तो प्रचार प्रसारहरू छ, ब्यानरहरू छ, हामीले के गर्नुपर्ने छ, कुन समितिले के कति गरिरहेको छ, त्यो समितिले उनलाई रात दिन चाहिँ हेरिराखेको छ। यदि भोलि यो समितिले तपाईँको यो गर्न सकेन भने भोलि महोत्सव असफल हुने नहोस् भन्ने कारणले यो मूल्याङ्कन समितिले उनलाई रात दिन चाहिँ उनलाई हेरिराखेको छ। हजुर, मूल्याङ्कन समितिका यी बाहेक चाहिँ अन्य के कस्ता गतिविधिहरू छन् र महोत्सव सफल पार्नको लागि प्रचार प्रसारको काम पनि यहाँहरूले हेर्नुहुन्छ होइन? प्रचार प्रसारको काम चाहिँ कुन चरणमा पुगेको छ? प्रचार प्रसार भन्नाले हामीले यो 2 दिन अगाडि एउटा मिडियामा थारू कल्याणकारीमा पनि गऱ्यौँ र यसमा प्रचार प्रसार पम्पलेट चाहिँ हामीले चाहिँ अब ठाउँमा पुर्याइराखेका छौँ। हुनसक्छ कुनै ठाउँमा नपुगेको ठाउँ पनि हामीले उनलाई नेपाल अधिराज्यभरि अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो पुर्याउने लक्ष्य चाहिँ भइराखेको छ। यस महोत्सव सफल पार्नको लागि यहाँहरू लागि परिराख्नु भएको छ।
यस महोत्सवले चाहिँ स्थानीयहरूको विशेष गरी अझ यस क्षेत्रका विभिन्न जात जातिहरूका भाषा धर्म प्रवर्धन गर्न चाहिँ कस्तो भूमिका खेल्न सक्छ तपाईँलाई चाहिँ के लाग्छ? यो ठाउँमा हामी चाहिँ प्रापूर्वकाल कालदेखि यो हाम्रो बढी चाहिँ यो ठाउँको थारू कुमाल दरेहरूको बसोबास भएको ठाउँले यिनीहरूको आफ्नै भाषा संस्कृतिहरू भएको कारणले यो हरेक चाडपर्वमा यी जातिहरूले आफ्ना संस्कृतिलाई छोडेर अन्य तपाईँको उसमा लागि परेको हुनाले यो संस्कृतिलाई हामीले चाहिँ आफ्नै उद्धार गर्नको लागि हामी चाहिँ तत्पर भइराखेका छौँ। कार्यक्रम आवास विशेष तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ। आवास विशेषमा हामी विभिन्न स्थानीय गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने र स्थानीय गतिविधिलाई प्रवर्धन तथा संवर्धन गर्ने काम गर्ने गर्दछौँ र यसै क्रममा आज हामी पश्चिम चितवनको मेगौलीमा रहेर आवास विशेष सञ्चालन गरिरहेका छौँ। पश्चिम चितवनको मेगौलीमा रहेको खेल मैदानमा फागुन 11 गतेदेखि 13 गतेसम्म सञ्चालन हुन लागेको थारू सांस्कृतिक महोत्सव 2072लाई यहाँहरूमाझ जोडिरहेका छौँ। यहाँका स्थानीय विभिन्न जात जातिहरूको कला संस्कृति धर्मलाई चाहिँ कार्य महोत्सव मार्फत प्रवर्धन गर्ने समेत थारू सांस्कृतिक सङ्ग्रहालय जुन चाहिँ आयोजकको रूपमा रहेको छ उसले सोच बनाएको छ र यो उद्देश्य अनुरूप महोत्सवको चाहिँ तीव्र तयारी समेत भइराखेको छ। अब भने कार्यक्रम आवास विशेषको हामी अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दछौँ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ आवास टेलिभिजनको कार्यालय भरतपुर 2 क्षेत्रपुर चितवन र हाम्रो फोन नम्बर रहेको छ 056 532 135 र 522 349। कार्यक्रम आवास विशेषको अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तु नयाँ परिवेशको साथमा पुनः उपस्थित हुनेछौँ। आवास टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। संस्कृति हाम्रो पहिचान हो र संस्कृति सम्वर्धन गर्न सधैँ लागि परौँ। धन्यवाद।